नमस्कार म शिव पोखरेल आज म तपाईहरुलाई योगा फर इसाइनोफिलिया अथवा यो इसाइनोफिलिया भनेको के हो त भन्दा जस्तै हाम्रो ब्लड चेक गर्ने हो भने ब्लडमा डब्ल्यूबीसी आरबीसी सेलहरु हुन्छ डब्ल्यूबीसी सेलमा एउटा इसाइनो फिल भन्ने एउटा चीज हुन्छ त्यो चीज भनेको 1-10% सम्म हुन्छ तर त्यसमा 1-10% भन्दा बढी अवस्थामा आयो भने त्यसलाई इसाइनोफिलिया भएको भनेर बुझ्न पर्छ र यसले भनेको हाम्रो जस्तै डब्ल्यूबीसी को काम भनेको हाम्रो रोग प्रतिरोधक क्षमता हो लाई वृद्धि गर्ने हो भने यसले विभिन्न प्रकारका बाहिरबाट ब्याक्टेरियल अथवा भाइरस अथवा हार्मोनल अथवा विभिन्न प्रकारका अथवा प्यारासाइटिक विभिन्न प्रकारका बिमारहरूले अट्याक गर्ने गर्छ र यस्तो बेलामा जस्तै एलर्जीहरु स्पेशली यसलाई हामीले एलर्जीको बिमार भनेर पनि चिनिन्छ र एउटा एलर्जीको बिमार हुन्छ एलर्जीमा भनेको छिक आउने अथवा खोकी लागिरहने अथवा कुनै मान्छे एउटा कुनै एउटा मान्छेले अर्को मान्छे प्रति गर्ने घृणा अथवा एलर्जी पनि हुन्छ त्यसपछि कपडा अथवा कलरसँग एलर्जी पनि हुन्छ पानीसित एलर्जी पनि हुन्छ चिसोसित एलर्जी पनि हुन्छ अथवा घामसित पनि एलर्जी हुन्छ जेबसित पनि एलर्जी हुन सक्छ स्किन एलर्जी हुन सक्छ त्यसै गरेर फेरि यसले अस्थमा अथवा ब्रोंकाइटिस जस्तो चेस्टमा तीन बिमारहरू पनि उत्पन्न गर्ने गर्छ अथवा त्यही बिमारहरू बढ्दै गएर क्यान्सर जस्तो भयानक बिमार पनि लाग्न सक्छ ब्लड क्यान्सर पनि हुन सक्छ त्यसकारण गर्दा यो भनेको एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो त्यसकारणले तपाईहरुले यसलाई घरेलु उपाय अथवा आयुर्वेदिक ट्रिटमेन्टबाट त्यसपछि सूक्ष्म व्यायामबाट योग आसनहरूबाट यसलाई कम गर्न सक्नुहुन्छ अथवा निर्मूलै गर्न सक्नुहुन्छ है त्यसकारणले तपाईहरुले यसमा स्पेशियली भनेको एलर्जी को लागि गरिन्छ अथवा एलर्जीलाई निको गर्ने ट्राई गरिन्छ अरु कुरा फेरि हामीले त्यो प्यारासाइटिक अथवा हाम्रो पेटमा किराहरू पर्न सक्छ अथवा अरु पनि समस्या हुन सक्छ त्यस्तो त्यो अवस्थामा पनि हामीले योग आसनहरूबाट यसलाई रिमूभ गर्न सकिन्छ यसको लागि हामीले सबभन्दा पहिला के टेक्निक अपनाउनु पर्छ भन्दा सबभन्दा पहिला हामीले एउटा पानको पातमा जस्तै तपाईहरुले पान बेच्ने पसलबाट लिन सक्नुहुन्छ पानको पातमा 1 चम्चा ज्वानो राखेर त्यसलाई चबाएर पनि खान सक्नुहुन्छ यो पनि एउटा रामबाण हो है इसाइनोफिलियाको लागि एउटा यो एकदम रामबाण हो अथवा एलर्जीको लागि त्यसैकारण अर्कोको लागि के गर्न सकिन्छ भन्दा तपाईहरुले 1 चम्चा मेथी पानीमा भिजाएर अर्को दिन बिहानै उठेर त्यसको फेरि त्यसले गर्गल गर्न सक्छ अथवा कुल्ला गर्न सक्छ घाँटीमा अथवा त्यसले पनि घाँटी सम्बन्धी एलर्जीलाई कम गर्ने गर्छ अर्को कुरा फेरि आस्थामा घाँटी सम्बन्धी एलर्जीको लागि तपाईहरुले 100 किलो बदाम 50 किलो यो सखर र फेरि 20 किलो 20 ग्राम है 20 ग्राम यो उलेर केरे हुन्छ मरिच मरिच लिएर फेरि त्यसको पनि काडा बनाएर खान सक्नुहुन्छ यो पनि एकदमै राम्रो हुन्छ हाम्रो केरे घाँटीको एलर्जीको लागि त्यसै गरेर फेरि अरु एलर्जीको लागि सबभन्दा राम्रो भनेको एउटा भनेको गिलोई पनि एकदम राम्रो छ यसले किनभन्दा यसमा तितो पदार्थ बढी हुन्छ यसले गर्दा पनि स्किन सम्बन्धी अथवा हरेक सम्बन्धी अथवा कोही बेला यो थायराइडले गर्दा पनि एलर्जी हुने गर्छ त्यो थायराइड सम्बन्धी घाँटी सम्बन्धी पनि यसले निको गर्न सक्छ त्यस्तै गरेर फेरि स्किन सम्बन्धी छ भने त्यसलाई फेरि एलोभेराले पनि निको गर्न सक्छ त्यस्तै गरेर निमले पनि गर्न सक्छ त्यस्तै गरेर अमलाले पनि गर्न सक्छ यिनी सबै कुराहरूलाई हामीले युज गरेर हाम्रो घरेलु ट्रिटमेन्टबाट यसलाई छुटकारा पाउन सकिन्छ अर्को एउटा टेक्निक भने के हुन्छ भन्दा तपाईहरुले एउटा प्लेटमा एक चम्चा नौनी घिउ अथवा बटर लिन सक्नुहुन्छ त्यसपछि फेरि त्यही बटरमा फेरि तपाईहरुले अरु अथवा यो के हल्दी अथवा हल्दी भनेको एउटा बेसार एक चम्चा र एक चम्चा फेरि तपाईहरुले यो अदुवाको सोट राखेर पनि त्यसलाई पनि पकाएर खान सक्नुहुन्छ यसले पनि तपाईहरुलाई विभिन्न प्रकारका एलर्जीबाट मुक्त हुन सक्छ तपाईहरुले अब थाहा भयो यो थाहा भएको कुरा हो कि एलोपैथीमा अथवा यो अर्को हाम्रो मेडिकल साइन्समा एलर्जी भनेको बार्न मात्रै भन्छ अथवा दबाई दिन्छ अथवा बार्न भन्छ एस्ता योबाट बन्छ सुपार भने बारे सबै कुरा बारेर जस्तै सन सधैं एलर्जी छ भने सूर्यसँग बार्ने अथवा हावासँग छ भने बाहिर निक्ने गर्दा हामीलाई सम्भव हुँदैन त्यसकारण गर्दा यसलाई हामीले घरेलु ट्रिटमेन्टले नै हामीलाई ठीक गर्नुपर्छ भने अब यसमा अर्को इम्पोर्टेन्ट भनेको तपाईहरुले सूक्ष्म व्यायाम गर्न सक्नुहुन्छ सूक्ष्म व्यायामको लागि तपाईहरुले यसरी वज्र आसनमा बसेर बर्म मुद्रा भन्छ यसलाई बर्म मुद्रा पनि गर्न सक्नुहुन्छ यसरी दायाँ बायाँ पनि गर्न सक्नुहुन्छ
त्यसको रोटेट पनि गर्न सक्नुहुन्छ त्यसै गरेर फेरि कन्दर सञ्चालन पनि गर्न सक्नुहुन्छ यसरी सकभर यसले कानलाई छुने ट्राई गर्नु होला यसरी 10-10 राउन्ड गर्नु होला मैले यहाँ छोटो छोटो गरेको छु त्यसै गरेर फेरि अगाडि पछाडि हातलाई गराउने अगाडि पछाडि गराउने दायाँ बायाँ गराउने है खुट्टा सम्झी सबै गरेर सूक्ष्म व्यायाम गरिसकेपछि तपाईँहरूले यसमा एलर्जीको लागि एकदमै रामबाण भनेको फेरि यो प्राणायामहरू हुन् है एकदम राम्रो प्राणायामको लागि कपाल भाँती प्राणायाम त सबैको लागि यो एउटा कमन जस्तै हो सब बिमारलाई गर्न सक्नुहुन्छ अब त्यसपछि कपाल भाँतीपछि भास्त्रिका भास्त्रिका पनि तपाईँहरूको यो चेस सम्बन्धी सम्पूर्ण अथवा चेस एलर्जीहरूलाई अथवा हाम्रो जस्तै नर्मल्ली ब्रिदिङ गर्नुभन्दा भास्त्रिकाबाट ब्रिदिङ गरेर हाम्रो धेरै गुणा धेरै मात्रामा गुणा मात्रामा अक्सिजनहरू हाम्रो छातीमा जान्छ अथवा चेस्टमा जान्छ अथवा फोक्सोमा लन्जमा जान्छ त्यस कारण गर्दा यसले रगतको शुद्धिकरणको लागि हरेकको लागि राम्रो गर्ने कारणले यो पनि एकदम राम्रो छ त्यसपछि भास्त्रिका प्राणायाम गरिसकेपछि तपाईँहरूले अर्को इम्पोर्टेन्ट प्राणायाम भनेको अनुलोम विलोम यसले पनि एकदम राम्रो गर्छ यसले फेरि नाक सम्बन्धी एलर्जीलाई एकदम राम्रो गर्छ चेस्ट सम्बन्धी अर्को कुरा यसैमा तपाईँले नारी शुद्धन पनि गर्न सक्नुहुन्छ नारी शुद्धनको लागि टाइम राख्ने भित्र अब तपाईँले फेरि यो प्राणायाममा अर्को उज्जै गर्न सक्नुहुन्छ तपाईँले यो उज्जै प्राणायामले गर्दा थाइरोइडहरू पुरानो नजलाहरू रुगा खोकी काँसी जुखाम साइनस सम्बन्धी हरेक कुरालाई हरेक कुराको एलर्जीको लागि यसले राम्रो गर्छ यो उज्जाय प्राणायाम पनि तपाईँले गर्न सक्नुहुन्छ त्यसै गरेर फेरि दिमागलाई स्ट्रेसले पनि हाम्रो स्ट्रेसको कारणले पनि हामीलाई यो इसाइनोफोलिया बढ्न सक्छ त्यस कारण गर्दा तपाईँहरूले भ्रामरी गर्न सक्नुहुन्छ उद्गीत गर्न सक्नुहुन्छ मेडिटेसन गर्न सक्नुहुन्छ विभिन्न प्रकारका प्राणायामहरू त तपाईँले 7-8-10 प्राणायामहरू जुन गर्न सक्नुहुन्छ एउटा शीतली र शीतकाल शीतली पनि गर्न सक्नुहुन्छ अब यो चिसोमा चाहिँ नगर्नु होला फेरि शीतली र शीतकारी भनेको हाम्रो शरीरलाई कुल गराउनु जस्तै हामीले धेरै तिर्खा लागेको छ हामीसँग पानीको व्यवस्था छैन भने पनि हामीले गरे पनि हामीलाई तिर्खा मेटिन्छ किन भन्दा यो वायुमण्डलमा पनि अक्सिजन हुन्छ अक्सिजनमा पनि केही पानीको मात्राहरू हुन हुन्छ त्यस कारणले गर्दा पनि हामीलाई यो पानीको मात्रालाई पूर्ति गर्ने गर्छ त्यस कारणले गर्दा अब प्राणायामहरूको एउटा प्याकेज सकिसकेपछि एउटा सूक्ष्म व्यायाम गर्नुभयो प्राणायाम गर्नुभयो भने अब योग आसनतिर केन्द्रित गर्नुहोला अब योग आसन गर्दा तपाईँहरूले अब यो चाइल्ड पोज गर्न सक्नुहुन्छ रिल्याक्सेसनको लागि यसैमा सशक आसन यही शोषक आसनापछि फेरि तपाईँहरूले त्यही गरेर फेरि भुजङ्ग आसन शोषक भुजङ्ग आसन भनिन्छ यसैबाट फेरि
त्यस पछि फेरि अर्को भनेको तपाईँहरूले अर्ध मच्छेन्द्र आसन एकदमै राम्रो छ, यो पनि स्पाइनल कर्डको लागि हरेकको लागि। तपाईँहरूले अब अहिलेको चिसो मौसम छ त्यस कारणले गर्दा चिसोले एलर्जी हुने मानिसहरूले पनि एकदम ख्याल गर्नुहोला। त्यस्तै गरेर फेरि अर्को साइन पनि गर्न सक्नुहुन्छ, अर्ध मत्स्येन्द्र आसना। त्यसै गरेर फेरि अर्को इम्पोर्टेन्ट आसनामा तपाईँले चक्की चलान आसना है, एकदम राम्रो छ यो, हामी सूक्ष्म व्यायाममा पनि युज गर्ने गर्छौँ। यसरी हामी गाउँघरमा चक्की चलान भनेको के भन्दा एक आटो पिसे जस्तो, अथवा आटो यो पिठोहरू पिस्दा हामीले यस्तो गरिन्थ्यो कि नै धातोमा, त्यही सेम है, जतिसम्म पछाडि जान खोज्नु यस्तो जति सक्नुहुन्छ, यस्तो बिस्तारै यति गरे पनि हुन्छ। अर्को कुरा त फेरि तपाईँहरूले यो इसाइनोफोलिया भयो भनेर कसरी थाहा पाउने भन्दा, हाम्रो कम्मरहरू दुख्न सक्छ, केही कुराको अब छिकछिक आउनसक्छ, केही कुराहरूको एलर्जी हुनसक्छ, भित्र छिकछिकावट अथवा एलर्जी जस्तो फिलिङ हुन्छ है। त्यस तपाईँ त्यस्तो शङ्का लाग्यो भने झिझिए जस्तो हुने, चिडे जस्तो हुने, त्यस्तो भयो भने तपाईँहरूले ब्लड चेक गर्न सक्नुहुन्छ, ब्लड चेक गर्नुभयो भने थाहा हुन्छ। त्यस्तै गरेर फेरि तपाईँहरूले यसैमा फेरि पश्चिम उत्तासन पनि गर्न सक्नुहुन्छ, त्यसरी एकदम राम्रो है यो पनि। यस्तै गरेर फेरि जानु शिरासान पनि गर्न सक्नुहुन्छ, साइड पनि। त्यसमा रिल्याक्सेसनको लागि तपाईँले तितली पोज पनि गर्न सक्नुहुन्छ, कब्लर पोज, तितली पोज, बन्द पोज अथवा बद्ध कोण आसना, विभिन्न नामले पुकारिन्छ यसलाई, यसरी अगाडि पनि झुक्न सक्नुहुन्छ यस्तो। त्यसपछि फेरि अर्को भनेको क्यामल पोज पनि गर्न सक्नुहुन्छ, यसमा बढी हट ओपनिङहरू, ओपनिङका एक्सर्साइजहरू एकदम इफेक्टिभ हुन्छन्, किन भन्दा लन्च सम्बन्धी विभिन्न हुने भएको कारण होला। त्यस्तै गरेर फेरि तपाईँहरूले यसमा त्रिकोण आसन है, एकदम राम्रो आसन हो यो पनि। यस्तै गरेर तपाईँहरू फेरि उत्तासन पनि गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अर्कोमा यसमा इम्पोर्टेन्ट भनेको सेत कन्दर आसना,
सेतु बन्दा आसना कन्दर आसना ब्रिज पोज स्थिर फेरी और को बने को फेरी धनु आसना सलाब आसना सभी करने से मकर आसन में रिलैक्स कर सके पची तब अरे धनु आसना है तेरे से ऑटो पनिंग एक्सरसाइज और करना है अर्को भनेको फेरि बितिला मार्जरी पनि एकदम राम्रो छ ढाड कम्मर दुखेकोले नगर्नु होला यसलाई त्यसपछि फेरि अर्को मा एउटा इम्पोर्टेन्ट भनेको खिचडी मुद्रा पनि भनेर भन्छ खिचडी मुद्रा भनेको यसरी जिब्रोलाई यसरी पल्टाउने उतातिर र त्यसपछि फेरि अर्कोमा भनेको यसमा हामीले स्पेसल्ली यो एलर्जीबाट अथवा इसाइनोफोलियाबाट बच्नको लागि तपाईँहरूले दिनदिनै वाक गर्नुपर्छ आधा घन्टा एक घन्टा वाकिङ पनि एकदम राम्रो हुन्छ खिचडी खाने त्यसपछि भेजिटेबलहरू खाने त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको के हो त भन्दा यस्तो काँचा उहरू के अरे भेजिटेबलहरूको जुस खाने त्यसपछि लौकाको जुस भयो त्यस्तै गरेर एलोभेराको जुसहरू भयो विभिन्न प्रकारको जुसहरू शरीरमा इन्टेक अथवा पानीको मात्रालाई बढाउने त्यसपछि तपाईँहरूले फेरि अर्को इम्पोर्टेन्ट कुरा के गर्नु होला भन्दा जस्तै यो प्राणायामहरू एकदम किन भन्दा कुनै चिजसँग एलर्जी छ भने अथवा एउटा साइकोलोजिकल्ली त्यस्तो असर परेको छ भने पनि त्यसले प्राणायामहरूबाट पनि हामीले एकदमै मुक्त पाउन सकिन्छ त्यही भएर जो मैले अहिले अघि गराएँ ती प्राणायामहरू गर्नुहोस् अथवा योगहरू गर्नुहोस् सूक्ष्म व्यायामहरू गर्नुहोस् र एलर्जी भनेको एकदमै खतरनाक रोग हो र यसले भनेको ठुलो रूप क्यान्सर जस्तो रूप ल्याउँछ अब देख्न सक्नुभएको छ त्यस कारण गर्दा यसलाई निको गर्नुहोस् र ट्राई पनि गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् र मेरो भिडियोलाई एकदेखि अर्कोसम्म पनि अथवा सेयर गर्न पनि सहयोग गर्नुलाई म बिदा हुन चाहन्छु हस्त नमस्कार।